नमस्ते सबैजनालाई, यहाँहरूलाई मेरो युट्युब च्यानल माई स्विट गार्डनमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। र आज चाहिँ म हजुरहरूसँग यो पिङ्क प्रिन्सेस, यसको नाम पिङ्क प्रिन्सेसै भने जस्तो लाग्यो थियो साथीहरू, एक्ज्याक्ट मलाई थाहा भएन है। ल यो ल्याएको मैले 1 वर्ष जति भयो, खासै सोचे अनुसारको ग्रोथ भएन कि। अनि यसको आज के कस्तो छ, माटोमा के छ कि समस्या भनेर आजको भिडियो चाहिँ यसको रिपोर्टिङ गर्ने, यसको माटो मिक्सरहरू सबै त्यसकै सन्दर्भमा छ है। यो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। ल यसको माटो चेक गरेको, यसको माटो पनि सबै राम्रै रहेछ। अनि यसको जरा नि अब बिस्तारै ग्रोथ हुँदै रहेछ। हुन त यसको सिजन अब बिस्तारै आउँदैछ ग्रोथ हुने, तर यो ल्याएको 1 वर्ष भएर पनि खासै एकदम सोचे जस्तो ग्रोथ नभएपछि मैले चाहिँ आज यसको रिपोर्टिङ गर्दैछु। ल यसको रिपोर्टिङ गर्नको लागि सबभन्दा चाहियो हामीलाई माटो मिक्सचर। अब माटो मिक्सचर चाहिँ मैले के हालेँ भने नि, अब यो माटो मिक्सचरभन्दा पहिला पनि यो पनि छ कि। यसको नाम चाहिँ के भन्छ है साथीहरू, यो चाहिँ बढ्न चाहिँ यो पिङ्क प्रिन्सेस भन्दा यसलाई के भन्छ, व्हाइट प्रिन्सेस। अब एक्ज्याक्टली मलाई थाहा भएन है साथीहरू, अब तपाईँहरूलाई थाहा छ भने कमेन्ट गरिदिनु होला। अब यो फुलहरू चाहिँ प्रायः इन्डोरमै गनिन्छ, अनि धेरै चर्को घाममा नि सहँदैन कि यिनीहरू, अनि हल्का मधुरो लाइटमा हुन्छ। आज चाहिँ यिनीहरूको रिपोर्टिङ गर्दैछु। अनि यो चाहिँ मैले लगभग 6 इन्चको गमला होला सायद, यत्रै होला सायद भन्छु। अब यो 6, मलाई एक्ज्याक्ट थाहा हुँदैन कि यो इन्च साथीहरू। आज चाहिँ म यसमा रिपोर्टिङ गर्दैछु, यो 2टा रिपोर्टिङ गर्दैछु। अब सुरुमा चाहियो हामीलाई माटो मिक्सचर। ल माटो मिक्सचरमा यसमा मैले हालेको छु अब यो पुरानै थोरै माटो अनि पत्कर चाहिँ कम्पोस्ट भएको पत्कर, अनि कोकोपिट, अनि हड्डीको मल, अनि खुम्रे किराको दबाई चाहिँ अवश्य हाल्नु साथीहरू, किनभने अबको सिजनमा खुम्रे किरा चाहिँ एकदम एक्टिभ भएर निस्किन्छ है अब चाहिँ। अनि त्यसैले त्यो हालेको छु। अनि बर्मी कम्पोस्ट, अनि अर्को चाहिँ निम पाउडर हो, यति हालेर मैले अनि यसको माटो मिक्सचर रेडी पारेको छु। अनि यसलाई चाहिँ मजाले अब यो घोल्न पर्यो, अनि घोलिसकेपछि अनि यसमा अब मैले रिपोर्टिङ गर्नेछु। यो माटो मिक्सचर चाहिँ पक्का वेल ड्रेन हुनुपर्छ, अनि धेरै पानी होल्ड गरिराख्ने मोइस्ट टाइपको पनि खासै राम्रो हुँदैन जस्तो लाग्यो कि, किनभने योभन्दा पहिलाको मेरो माटो मिक्सचर त्यस्तै थियो कि। त्यही भएर अहिले चाहिँ मैले थोरै अलिकति फरक गरेको छु। अनि अलिअलि सुक्खा नै राख्नु पर्यो भनेर। अनि कोकोपिट धेरै भयो जस्तो लाग्यो कि मेरो पहिलाकोमा, त्यही भएर खास चाहिँ मेरो यो पिङ्क प्रिन्सेसहरू अलिकति ग्रोथ भएन कि। अनि यो चाहिँ मेरो सानै गमलामा थियो, अनि यो चाहिँ अब यत्रो ठुलो भइसक्यो नि त। अनि यसलाई चाहिँ रिपोर्टिङ गर्नु पर्यो। यो चाहिँ राम्रै ग्रोथ भइरहेको छ, अब चाहिँ बिस्तारै यिनीहरूको सिजन आउँदैछ कि। अनि अब चाहिँ यसलाई मैले रिपोर्टिङ गर्दैछु। अब ल अनि यिनीहरू चाहिँ टोटली इन्डोर प्लान्टमा गनिन्छ है साथीहरू। यिनीहरूलाई चाहिँ हल्का मधुरो घाममा राख्नुपर्छ, मैले अघि नै भनिसक्यो। अनि यिनीहरूको त्यति साह्रो हुन त म एकदमै त्यस्तो, म चाहिँ फ्लावरिङ प्लान्टमा एकदम सोखिन हो। इन्डोर प्लान्टहरू यस्तोहरूमा चाहिँ खासै मलाई अलिकति झट्ट आइडिया छैन कि। त्यही पनि म नि तपाईँहरू जस्तो टिकटक युट्युबबाटै हेर्दै सिक्ने हो। अनि माटो मिक्सचर चाहिँ अब लगभग अलिअलि आइडिया भयो, तर पहिलाकोमा चाहिँ मेरो कोकोपिट धेरै भएर अलिकति मोइस्ट धेरै भएर यिनीहरूलाई अलिक चिसो भइरहेको चाहिँ ग्रो हुन गाह्रो भयो जस्तै लाग्यो कि। अनि त्यसरी मैले चाहिँ अलिकति कोकोपिट कम गरेर सोइल मिक्सचर बनाएको हो। अघि नै मैले भनिसकेँ के हालेछु भनेर। अलिकति बढी मात्रामा पत्कर हालेछु यसपालि चाहिँ मैले। पत्कर पनि फुल डिकम्पोज भएको हो साथीहरू, त्यो हल्का डिकम्पोज भएको चाहिँ हुँदैन है। त्योमा चाहिँ अलिकति अलिकति मजाले डिकम्पोस्टै भएको राम्रो। ल हुन त यसको जरा पनि बिस्तारै ग्रोथ हुँदै रहेछ। अब चाहिँ यिनीहरूको बिस्तारै यो स्प्रिङ सिजनपछि चाहिँ बिस्तारै ग्रोथ हुने सिजन आउँछ। तर पनि मेरो अरू साथीहरूको घरतिर नर्सरीतिर हेरेको अनुसार चाहिँ अलिकति ढिलो नै ग्रोथ भयो जस्तो लाग्यो कि। त्यसैले मैले आज चाहिँ यिनीहरूको रिपोर्टिङ गरिदिएको हो साथीहरू। अब पहिला मैले अघि नै भने कोकोपिट अलिकति थोरै गरिदिएँ कि। यिनीहरूलाई बढी मोइस्ट होल्ड गरिराखेको चाहिँ बढी, अब अलिअलि मोइस्ट होल्ड गरेको चाहिँ राम्रो हो, तर धेरै होल्ड गरेपछि नि यिनीहरूलाई ग्रोथमा अलिकति समस्या हुने रहेछ जस्तो लाग्यो कि। त्यसैले मैले चाहिँ अलिकति पत्कर धेरै हालेर यो सोइल मिक्सचर बनाएर यिनीहरूको रिपोर्टिङ गरिदिएको साथीहरू। ल अब यसको रिपोर्टिङ भयो। मैले यो पिङ्क प्रिन्सेस रोपेको यो 1 वर्षमा गरेको अनुभव के, यो चाहिँ एकदमै नाजुक हुने। यस्तो चर्को घाम त यिनीहरूले सहनै नसक्ने रहेछ। बिहानको हल्का मधुरो घाम चाहिँ एकदम पर्फेक्ट
यिनीहरूको लागि चाहिँ। ल यिनीहरूलाई मैले रिपोर्टिङ गरिसक्यो। अब रिपोर्टिङ गरिसकेपछि यिनीहरूलाई कता राख्ने भन्ने हुन्छ। अब यिनीहरू चाहिँ अब ओभियसली सेडी एरियामा भएपछि यिनीहरूको ठाउँ फेरि राख्ने टेन्सन हुँदैन। अनि पानी चाहिँ हामीले माटो चेक गर्दै हाल्ने। ल आशा गरौँ यो मैले माटो चेन्ज गरेको मिक्सरले चाहिँ यिनीहरू मजाले ग्रो भएर आओस्। हस् त साथीहरू, आजलाई यति नै। थ्याङ्क यू फर वाचिङ।